केन्द्रमा चाहिँ अधिकार बढी हुनुपर्छ भन्ने कुरा थियो। यस्तै यस्तै किसिमका राज्य सञ्चालन गर्ने पद्धतिहरू मध्येको एउटा पद्धति हो हैन, यो सुधारिएको पद्धति हो हैन। अब यो कस्तो पद्धति हो भन्दाखेरि राज्य शक्ति हामीले भनेर जुन माथि पढ्यौँ नि, राज्यको कार्यपालिका सम्बन्धी शक्ति हैन, न्यायपालिका सम्बन्धी शक्ति र व्यवस्थापिका सम्बन्धी शक्ति हैन, हो यिन त तीनवटा शक्तिको प्रयोग एउटै तहले मात्रै नगरेर हैन एकभन्दा बढी तहबाट प्रयोग गर्ने पद्धति हो हैन। हामीले अब बुझ्नका लागि नेपालकै स्वरूप हेर्यो, शासकीय स्वरूप हेर्यो भनेपछि हैन पहिला कस्तो थियो भनेपछि खास गरी ६३-६४ भन्दा अगाडि हैन केन्द्र शासित थियो हैन। केन्द्रले नीति नियम बनाउने, केन्द्रले बजेट बनाउने हैन, केन्द्रमा नै के थियो त तपाईको विभिन्न किसिमका चाहिँ योजना तर्जुमाहरू गर्ने हैन। भनेको मतलब शासकीय क्रियाकलापहरू केन्द्रमा हुन्थे र केन्द्रले तोकिएका कामहरू गर्नका लागि केन्द्रकै निकायहरू विभिन्न स्थानहरूमा विकेन्द्रित गरिएको अवस्था थियो हैन। अब यहाँ तुलना गरौँ त, अब अहिलेको संरचना बुझौँ त। हो अहिले के छ, 3 तहका सरकारहरू बनियो हैन, प्रदेश बनियो, स्थानीय बनियो, सङ्घ बनियो हैन। अब पहिला एउटै तहले प्रयोग गर्ने अधिकार हैन, अहिले एकभन्दा बढी तह, नेपालको सन्दर्भमा 3 तहले त्यसको शासकीय शक्तिको, राज्य शक्तिको प्रयोग चाहिँ 3 तहले गर्न सक्ने अवस्था हो हैन। यो चाहिँ संहिता हो। अनि यसरी संघीय शासन प्रणालीलाई हैन कति तह हुने भन्ने कुरा त्यहाँको राजनीतिक प्रणालीले निर्धारण गर्ने कुरा हो। जस्तै नेपालमा चाहिँ 3 तहको संघीय शासन प्रणाली अवलम्बन गरिएको छ नि, सङ्घ, प्रदेश, स्थानीय तह। यो सबै देशमा एउटै हुँदैन हैन। केन्द्रको अधिकार विभिन्न तहमा प्रयोग गर्ने भन्ने कुरा चाहिँ सैद्धान्तिक कुरा एकरूपता रह्यो, तर कति तहले प्रयोग गर्ने भन्ने कुरा त्यहाँको हैन सामाजिक सांस्कृतिक अवस्था, त्यहाँको राजनीतिक पद्धति हैन, त्यहाँको राजनीतिक सहमति, यिनी लगायतका कुराहरूले चाहिँ तहहरू कति रहने भन्ने कुरालाई चाहिँ निर्धारण गरेका हुन्छन्। अनि अर्को कुरा, यसरी शासन सञ्चालन गर्दा राज्य शक्तिको प्रयोग हैन प्रयोग गर्ने तहहरूको अधिकारको सम्बन्धमा हैन, अनि सबै तहहरूको स्वायत्तताको विषयमा चाहिँ के छ, संविधानले नै व्यवस्था गरिदिएको हुन्छ, संविधानले नै व्याख्या गरिदिएको हुन्छ हैन। कुन तहले कुन अधिकार प्रयोग गर्ने हैन, कुन तहलाई कस्तो चाहिँ अधिकार रहने हैन, कस्तो सम्बन्ध रहने भन्ने कुरा चाहिँ संविधानले नै व्याख्या व्यवस्था गरिदिएको हुन्छ। जस्तै नेपालको सन्दर्भमा कुरा गर्ने हो भने हैन 3 तहको सरकारले अथवा 3 तहको स्वरूपले कुन स्वरूपले के काम गर्ने भन्ने कुरा संविधानकै अनुसूचीमा उल्लेख गरेको अवस्था छ नि त हैन। सङ्घको अधिकार के हुने, प्रदेशको अधिकार के हुने, स्थानीय तहको अधिकार के हुने, सङ्घ र प्रदेशको साझा अधिकार के हुने, प्रदेश र स्थानीय तहको चाहिँ साझा अधिकार के हुने हैन, तिनै तहको साझा अधिकार के हुने भन्ने यिनी कुराहरू चाहिँ के हुन्छ त संविधानले व्यवस्था गरिएको हुन्छ है। अब यसको अभ्यासको सन्दर्भमा कुरा गर्ने हो भने विश्वमा विभिन्न 28 देशहरूमा चाहिँ यसको चाहिँ अभ्यास गरेको पाउँछौँ, अवलम्बन गरेको पाउँछौँ हैन। विश्वमा करिब 200 भन्दा बढी देशहरू रहेका छन्। तीमध्ये 28 देशमा चाहिँ यो संघीय शासन प्रणालीको अवलम्बन गरेको पाउँछौँ हैन। अब यो संघीयता निर्माण हुने प्रक्रिया हेर्ने हो भने पहिलो छ यो कमिङ टुगेदर, यो फन्ट चेन्ज भएछ, यो कमिङ टुगेदर COMMING कमिङ टुगेदर र होल्डिङ टुगेदर भन्ने दुईटा प्रक्रियाबाट चाहिँ संघीयता बन्ने गरेको पाइन्छ हो। कमिङ टुगेदर भनेको संघीय शासन प्रणालीमा हैन अलग अलग अस्तित्वमा रहेका राज्यहरू हैन, अलग अलग अस्तित्वमा रहेका राज्यहरू सँगै मिलेर हैन साझा उद्देश्य बोकी एउटा सँगै मिलेर एउटा राष्ट्रको रूपमा कार्य गर्दछन् भने त्यो चाहिँ के हो भन्दाखेरि कमिङ टुगेदर हो। जस्तो उदाहरणको रूपमा तपाईँ हामीले पढ्ने गर्छौँ, अस्ट्रेलियाको कुरा पढ्ने गर्छौँ हैन। हामी पढ्ने बेला एउटै देश हैन, एउटै महादेश भनेर अस्ट्रेलियाको बारेमा पढ्छौँ, तर त्यहाँ विभिन्न 13 वटा राज्यहरू मिलेर बनेका छन् नि। पहिला ती 13 वटा राज्य अलग अलग रहेका थिए, पछि तिनीहरू एउटैमा साझा उद्देश्य बोकेर हैन
साझा उद्देश्य बोकेर एउटै संरचनामा जोडिएर हैन संघीय शासन प्रणालीको अवलम्बन गरे हैन संघीय संरचनाको तयार गरे त्यसलाई के भन्छ भन्दाखेरि कमिङ टुगेदर भन्छ भनेको अलग अलग अस्तित्वमा रहेका राज्यहरू त्यसो त एउटै अलग अलग अस्तित्वमा रहेका राज्यहरू एउटै संरचनामा आएर जोडिए भनेपछि हैन त्यसलाई भन्छ हाम्रो कमिङ टुगेदर प्रोसेस है। अब अर्को छ होल्डिङ टुगेदर भन्ने छ। होल्डिङ टुगेदर भनेको एउटै छुट्टै अस्तित्वमा रहेको राज्य हैन राज्यको सामाजिक सांस्कृतिक आर्थिक प्राकृतिक स्रोत साधन जनसङ्ख्या भूगोल आदिका आधारमा हैन विभिन्न राज्यहरूमा विभाजन भई संहिता निर्माण हुने प्रक्रिया भनेको होल्डिङ टुगेदर। राज्य एउटै तर होल्ड भयो विभिन्न राज्यमा त्यो होल्ड हुने अवस्था आउँछ भने त्यसलाई भनिन्छ हाम्रो होल्डिङ टुगेदरको प्रक्रिया भनेर भनिन्छ है। अब जाउँ नेपालमा संहिताको कुरा। नेपालमा संहिताको कुरा जाउँ है हैन। अब नेपाल एक संघीय लोकतान्त्रिक गणतन्त्र भएको मुलुक भनेर संविधानले नै व्याख्या गरेको अवस्था छ हैन। खास गरी अन्तरिम संविधान 63 ले संघीय लोकतान्त्रिक गणतन्त्रको कल्पना गरेको थियो हैन। यद्यपि त्यो अन्तरिम भए त थियो त्यसपछिको वर्तमान संविधान हैन ले पनि नेपाललाई संघीय राज्यको रूपमा चाहिँ व्याख्या गरेको छ। सोही बमोजिम हैन यसको मूल संरचना चाहिँ संघ प्रदेश स्थानीय तह गरी 3 तहको कायम गरिएको छ संविधान बमोजिम नै। जस अन्तर्गत चाहिँ हैन एउटा संघ छ 7 प्रदेश 753 स्थानीय तह 77 जिल्ला सभा रहेका छन् हैन। यो किसिमको संरचना चाहिँ नेपालको संघीय शासन प्रणालीमा तयार भएको छ। संघीय शासन प्रणाली के छ त मुलुकको त्यसो त आवश्यकता बमोजिम निर्माण हुने कुरा हो हैन। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपालको वर्गीय जातीय क्षेत्रीय असमानता र सीमान्तीकरणको समाधान गर्न गरी हैन भौगोलिक भाषिक जातीय विविधताको व्यवस्थापन गर्नका लागि संघीय शासन प्रणाली अवलम्बन गरिएको हैन। तपाईँ हामी हेर्न सक्छौँ ठुलो मात्रामा धनी र गरिब बीचको ग्याप छ हैन। हिमाली प्रदेशका मानिसहरू तराई र पहाड प्रदेशका मानिसभन्दा गरिब छन् अशिक्षित छन् मानव विकासमा पछाडि छन् हैन। शहर केन्द्रित शहरका मानिसहरूले धेरै सेवा सुविधाहरूको उपभोग गर्न सकेको अवस्था छ हैन। ग्रामीण क्षेत्रमा हैन सडक शिक्षा स्वास्थ्य खानेपानी लगायतका पूर्वाधार विकास हुन नसकेको अवस्था थियो। यिनै कुरालाई सम्बोधन गर्नका लागि नेपालमा संघीय शासन प्रणालीलाई आत्मसात गरिएको हो हैन। नेपालको संघीय शासन प्रणालीको कुरा गर्दाखेरि सहकारिता सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित रहेको छ हैन। सहकारिता भनेको सहकार्य गर्ने हरेक काम गर्दा चाहिँ सहकार्यमा गर्ने तिनै तहबीच। त्यसैगरी अर्को छ सहअस्तित्व भनेको सबैको अस्तित्वलाई स्वीकार गर्ने हैन सबैको स्वायत्ततालाई स्वीकार गर्ने सबै सरकारहरूको भनेको सङ्घ प्रदेश र स्थानीय तहहरू हैन। समन्वय भनेको एकअर्कामा काम गर्दा समन्वय गर्ने भन्ने कुरा हो। अब यति कुरा भइसकेपछि नेपालमा संघीय शासन प्रणालीको आवश्यकता किन भयो त हैन। यो सन्दर्भमा चर्चा गरौँ अलिकति किन भयो संघीय शासन प्रणालीको आवश्यकता है। पहिलो छ विभिन्न किसिमका आन्दोलनहरू राजनीतिक सामाजिक आन्दोलनहरू भए राजनीतिक परिवर्तनका लागि आन्दोलन भए यस्ता आन्दोलनहरूले उठाएका कुराहरूलाई सम्बोधन गर्नका लागि जस्तो उदाहरणको रूपमा विभिन्न मधेस आन्दोलनहरू भयो हैन 62-63 को जनआन्दोलन भयो 10 वर्षको जनयुद्ध भयो हैन। यिनी कुराहरूलाई व्यवस्थापन गर्न अथवा यी आन्दोलनको मूल मर्म बमोजिम आएका म्यान्डेटहरूलाई पुरा गर्नका लागि
हैन संघीय शासन प्रणालीको आवश्यकता भएको हो। त्यसैले अर्को छ मुलुकको सामाजिक आर्थिक भाषिक भौगोलिक विविधता सम्बोधन गर्नका लागि हैन। अब हेरौँ न नेपाल के हो त जातीय धार्मिक सांस्कृतिक भौगोलिक आधारमा विविधता भएको मुलुक हो हैन। यी विविधतालाई सम्बोधन गर्नका लागि पनि के थियो त हाम्रो संहिता आवश्यक थियो भन्ने कुरा देखिन्छ। अर्को छ एकात्मक राज्य व्यवस्थाले सम्बोधन गर्न नसकेका विषयलाई सम्बोधन गर्न हैन। साबिकको एकात्मक शासन प्रणाली के थियो केन्द्रबाट निर्देशित थियो हैन। विकास निर्माण केन्द्र वरिपरि हुने सेवा सुविधा केन्द्र वरिपरि हुने हैन। सुदूर पश्चिम भन्यो हैन। टाढाका क्षेत्रहरूमा के थियो त बजेट नपुग्ने अवस्था पुगे पनि थोरै पुग्ने हैन। विकास निर्माणका क्रियाकलापमा असन्तुलन भएको अवस्था हैन। विभेदको अवस्था असमानताको अवस्था वञ्चितीकरणको अवस्था यस्ता अवस्था चाहिँ केन्द्रीय शासन प्रणालीमा चाहिँ देखा परेका थिए र ती कुरालाई सम्बोधन गर्नका लागि चाहिँ हैन संघीय शासन प्रणालीको आवश्यकता थियो। अर्को छ जनताको घर दैलोबाट सार्वजनिक सेवा प्रवाह गर्न हैन। अब के छ भन्नुहुन्छ भने लोक कल्याणकारी राज्य प्रणालीमा हैन आफूले प्राप्त गर्ने सेवाहरू हैन नजिकबाट प्राप्त गर्नु भनेको जनताको अधिकारको कुरा हैन। अब त्यसैले आफूले प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू नजिकबाट प्राप्त गर्ने अवस्थाको सृजना गर्न पनि के भयो त संहिताको आवश्यकता थियो हैन। अब तपाईँ हामी अहिले कुरा गर्ने हो भने नगरपालिकामा कर बुझाउने कुरादेखि लिएर हैन पञ्जीकरणका कुराहरूदेखि लिएर विभिन्न कामहरू विकास निर्माणका कामहरू देखेर नजिकको स्थानीय सरकारबाट हामीले प्राप्त गरिरहेको अवस्था छ नि हो त्यही हो। नजिकबाट सेवा प्राप्त गर्ने कुराको सुनिश्चित गर्नका लागि पनि के थियो त संघीय शासन प्रणालीको आवश्यकता थियो। अर्को छ आर्थिक राजनीतिक र प्रशासनिक अधिकारहरू स्थानीय स्तरसम्म विकेन्द्रीकरण गर्नका लागि हैन। केन्द्रमा निहित रहेको साबिकका अधिकारहरू आर्थिक अधिकार भनेको योजना गर्ने हैन बजेट बनाउने योजना बनाउने बजेट योजनाको कार्यान्वयन गर्ने हैन। राजस्व सम्बन्धी विषयहरूमा चाहिँ निर्णय गर्ने राजस्व सङ्कलन गर्ने यिनी आर्थिक अधिकार भए। राजनीतिक अधिकारहरू भनेको हैन जनताले प्रतिनिधित्व चुन्न पाउने अवस्था जनप्रतिनिधिबाट शासन हुने कुराको सुनिश्चित गर्न यिनी विषय भनेका राजनीतिक कुरा। अर्को छ प्रशासनिक अधिकारहरू हैन। स्थानीय प्रशासन अब जस्तो अहिले छ नि स्थानीय तहले समेत स्थानीय तहको आफ्नै के छ त स्थानीय सार्वजनिक प्रशासन छ सञ्चालन गर्छ नि सेवा सञ्चालन गर्नका लागि नगर अथवा स्थानीय तहले प्रदान गर्ने सेवा सुविधा सञ्चालन गर्नका लागि प्रशासनिक सङ्गठन तयार गर्न पाउँछ नि त स्थानीय तहले हो त्यही हो। त्यस्तै अधिकारहरूलाई चाहिँ विकेन्द्रित गर्नका लागि पनि संहिताको आवश्यक छ। अर्को छ समाजमा पछि परेका वर्ग समुदायहरूलाई राज्यको मूलधारमा ल्याउनका लागि भनेको समाजमा के छ नि त पहिलाको शासन प्रणालीको हैन प्रभावको रूपमा रहेको नकारात्मक प्रभावको रूपमा रहेको हैन वञ्चितीकरणको अवस्था हैन। राजनीतिक क्षेत्रमा पहुँच नभएका प्रशासनिक क्षेत्रमा पहुँच नभएका हैन त्यसपछि अन्य क्षेत्रमा सामाजिक क्षेत्रहरूमा पनि सहभागिता नभएका वर्गहरू के छन् त पछाडि परेका वर्गहरूले पनि राज्यको मूलधारमा ल्याउनका लागि पनि संविधान के अरे संघीय शासन प्रणाली आवश्यक थियो। अर्को हामी सन्तुलित विकास गर्नका लागि पनि भन्न सक्छौँ किनभने हैन अब पहिलाको केन्द्रीय शासन प्रणालीले गर्दा के थियो भन्दाखेरि विकासमा असन्तुलन अवस्था थियो। अब अहिले के छ प्रत्येक स्थानीय तहलाई समानीकरण अनुदान दिन्छ विभिन्न किसिमका अनुदानहरू हैन सङ्घ प्रदेशबाट प्राप्त हुन्छ उनीहरूले आफ्नो आवश्यकताको आधारमा हैन के छ त आफ्नो विकास निर्माणका कार्यहरू सञ्चालन गर्न सक्छन् जसले के हुन्छ भनेपछि सन्तुलित विकासको अवधारणालाई
मूर्तता दिन के त सजिलो गरिदिन्छ। यिनी भए यसका आवश्यकता र महत्त्व सम्बन्धमा सङ्घीय शासन प्रणालीको। अब सङ्घीय शासन प्रणालीको आधारहरू भन्यो भने थोरै लेखिदिउँ। दुई किसिमका भनेर नेपालको सन्दर्भमा सङ्घीय शासन प्रणालीका आधार, निर्माणका आधार भनेर के आधारमा निर्माण गरियो भन्ने सन्दर्भमा छ। जस्तो पहिचानको आधार भन्ने एउटा छ सामर्थ्यको आधार भनेर, हैन। पहिचानको आधार अन्तर्गत ऐतिहासिक निरन्तरता भन्ने एउटा छ, अर्को छ भौगोलिक निरन्तरता, अर्को छ जातीय समुदायगत, अर्को छ यहाँ पहिचान पनि थप्नु होला है, पहिचान, भाषिक पहिचान र सांस्कृतिक पहिचान। यिनी कुराको पहिचान कायम हुने गरी के छ त हाम्रो पहिचानको आधार कायम गरेको छ। अर्को छ सामर्थ्यको आधार। सामर्थ्यको आधार अन्तर्गत आर्थिक अन्तर्सम्बन्ध र सामर्थ्य, हैन, पूर्वाधार विकासको अवस्था र सम्भावना, प्राकृतिक साधन र स्रोतको उपलब्धता, प्रशासनिक सुगमता हुने गरी के छ त संघीयताको आधारहरू, नेपालको संघीयता निर्माणका आधारहरू चाहिँ यी रहेका छन्। अर्को छ संघीयताका सिद्धान्तहरूको सम्बन्धमा कुरा गरौँ है, हैन। संघीयताले आखिर के कुरामा जोड दिएको छ, संघीयताले के कुरामा राम्रो गर्छ भन्ने कुरा चाहिँ यसको सिद्धान्त हो, हैन। के कुरामा जोड दिन्छ यसको, हैन, यसको चाहिँ यसलाई असल बनाउने गुणहरू नै यसका चाहिँ सिद्धान्तहरू है। अर्को छ यसका क्रमशः अगाडि जाउँ। संघीयताका सिद्धान्त भनेको छ पहिलो छ सुशासनको सिद्धान्त। सुशासनको सिद्धान्त भनेको आफैले शासन गर्ने, हैन, स्वायत्त शासन भनेको के आफैले आफैलाई शासन गर्ने। सुस भनेको आफै, शासन भनेको शासन गर्ने। सुशासन आफैले आफैलाई शासन गर्ने, हैन। यो मूल्य मान्यतालाई चाहिँ ले जोड दिएको हुन्छ। संहिताको चाहिँ सिद्धान्त पहिलो चाहिँ सुशासनको सिद्धान्त भयो। अर्को छ शासनमा साझेदारीताको सिद्धान्त, हैन। शासन सञ्चालन गर्दा विभिन्न तहहरूबीच के हुन्छ त यसले साझेदारीमा जोड दिएको हुन्छ। संघीयताले साझेदारीमा जोड दिन्छ। सङ्घ र प्रदेश, प्रदेश र प्रदेश, हैन, स्थानीय, प्रदेश र स्थानीय, सङ्घ, प्रदेश र स्थानीय, हैन, एक अर्कामा साझेदारीको सिद्धान्तलाई चाहिँ यसले जोड दिएको हुन्छ। अर्को छ समन्वयको सिद्धान्त। समन्वयको सिद्धान्त, हैन, काम कुनै पनि कार्य गर्दा एक अर्कामा समन्वय गर्ने, हैन, नीतिगत पक्षहरूमा, हैन, व्यवहारिक पक्षहरूमा समन्वय गरेर मात्रै गर्नुपर्ने कुरामा यसले चाहिँ जोड दिन्छ। अर्को छ सह अस्तित्वको सिद्धान्त, हैन, सबैको अस्तित्व कायम यसले गर्दछ, हैन। सङ्घ, प्रदेश र स्थानीय तह तिनैको आफ्नो तोकिएको क्षेत्रमा चाहिँ, हैन, अस्तित्व कायम हुन्छ। एकले अर्काको सम्मान गर्नुपर्दछ, हैन। सङ्घले प्रदेशको सम्मान गर्ने, प्रदेशले स्थानीय तहको सम्मान गर्ने, स्थानीय प्रदेशको सम्मान गर्ने, हैन। हो त्यसैले सह अस्तित्वलाई स्वीकार गरिएको चाहिँ छ। अर्को छ आत्मनिर्भर र अन्तर आबद्धताको सिद्धान्त हो। आत्मनिर्भर भनेको आफै चाहिँ बलियो बन्ने भनेको, हैन। अहिले के छ अब जस्तो अहिले सङ्घबाट प्रदेशमा, प्रदेशबाट स्थानीय तहमा के छ त बजेटहरू आउने, अनुदानहरू आउने, हैन, यस्तो अवस्था छ। भोलि स्थानीय अथवा सबै सरकारहरूले आफ्नो तहमा चाहिँ आर्थिक हिसाबले, प्राकृतिक हिसाबले के छ त आत्मनिर्भर बन्नुपर्ने कुरालाई यसले जोड दिन्छ। त्यसरी अन्तर आबद्धता भनेको एक अर्कासँग चाहिँ के छ त सहचार्यको अवस्था, हैन, बेमेल नभएको अवस्था, हैन। किनभने अब अहिलेको अवस्थामा के छ भन्दाखेरि जति अन्तर के अरे जति चाहिँ आत्मनिर्भर बने तापनि केही कुरामा चाहिँ हामीले के छ त अन्य प्रदेशसँग, हैन, एक प्रदेशले अन्य प्रदेशसँग, एक स्थानीय तहले अन्य स्थानीय तहसँग, एउटा सरकारले अर्को सरकारसँग के छ त अन्तर आबद्धता गर्नुपर्छ, हैन। यो कुरालाई पनि संघीयताले के भन्छ त जोड दिन्छ। अनि राष्ट्रिय एकताको सिद्धान्त, हैन। संघीयताले के गर्छ भन्दाखेरि सबैलाई सबैको अधिकार कायम गरिदिन्छ, हैन। पहिला के थियो केन्द्रमा मात्रै सम्पूर्ण अधिकार हुँदाखेरि
केही सीमित मान्छेले मात्रै सो अधिकारको प्रयोग गर्न सक्ने अवस्था हुन्छ। तर जब सङ्घीय शासन प्रणाली लागू हुन्छ अधिकारहरू फैलिन्छन्, दूर दराजसम्म पुग्दछन् होइन। सबैले अधिकारको प्रयोग गर्न पाए, सबैको राज्य प्रणालीमा पहुँच भयो होइन। सबैले समान रूपमा चाहिँ सार्वजनिक सेवा प्राप्त गर्न सके, सबैले चाहिँ पूर्वाधारहरूको के अरे उपयोग गर्न सके होइन। भनेपछि के हुन्छ भनेपछि सरकार प्रतिको होइन अथवा राज्यप्रतिको अपनत्व कायम भइदिन्छ, जसले गर्दा राष्ट्रिय एकता कायम गर्छन्। राष्ट्रिय एकता हुनु भनेको यो मेरो देश हो, यो मेरो राज्य हो, यसप्रति मैले सम्मान गर्नुपर्छ, कर तिर्नुपर्छ होइन, सबैलाई समान व्यवहार गर्नुपर्छ, अन्य धर्मको सम्मान गर्नुपर्छ, यस्ता यस्ता खालका चाहिँ सोच र व्यवहारको विकास भइदिन्छ, जसले गर्दा राष्ट्रिय एकता कायम गर्न चाहिँ सघाउ पुर्याउँछ। सहभागितामूलक समावेशी सिद्धान्त होइन, सबै वर्ग जाति समुदायको सहभागिता कायम गर्ने भन्ने कुरालाई यसले चाहिँ मूर्तता दिन्छ। जस्तै अहिले हामी योजना निर्माण गर्ने क्रममा होइन के हुन्छ त, विभिन्न गाउँ भेलामा गएर योजनाहरू सङ्कलन गर्ने होइन, त्यहाँबाट योजना सङ्कलन गरेर तिनीहरूको छनौट गर्ने, प्राथमिकीकरण गर्ने होइन, जसलाई जे चाहिएको छ तिनै योजनाहरू दिने होइन। विकास निर्माण कार्य गर्दा श्रमदानलाई जोड दिने, उपभोक्ता समिति सम्बन्धित उपभोक्ता समिति गठन गरेर सञ्चालन गर्ने, यस्ता यस्ता उदाहरणहरू थुप्रै छन् होइन। जसले गर्दा के गर्यो भनेपछि जनताको सहभागिता हुने कुरालाई यसले सुनिश्चित गरिदिन्छ। त्यसैले सहभागितामूलक समावेशी सिद्धान्त पनि एउटा संहिताको सिद्धान्त हो है। अब सङ्घीय शासन प्रणालीका सबल पक्षतिर जाउँ। सङ्घीय शासन प्रणालीका सबल पक्षहरू, पहिलो छ एकात्मक निरङ्कुशताबाट मुक्ति पाउँछ होइन। स्वेच्छाचारी हिसाबले राज्य सञ्चालन गर्ने प्रवृत्तिबाट अन्त्य हुन्छ। कसरी हुन्छ भनेपछि जनताले चुनेको प्रतिनिधिले शासन प्रणालीमा सहभागिता हुन्छ होइन। अहिलेको स्थानीय सरकार हेर्नुहोस्, प्रदेश सरकार हेर्नुहोस्, सङ्घ सरकार हेर्नुहोस् होइन, जनप्रतिनिधिमूलक संस्थाबाट स्थानीय सरकार चलेको अवस्था छ नि। जब स्थानीय होइन जनताले चुनेका मान्छेले शासन प्रणाली सञ्चालन गर्छन् तब के हुन्छ त, निरङ्कुशताको अन्त्य हुन्छ। भनेको मतलब निरङ्कुशता हुने सम्भावना एकदम न्यून हुन्छ, स्वेच्छाचारिता हुँदैन, निरङ्कुश शैलीको के हुन्छ त हट छ होइन। त्यसैले निरङ्कुशताबाट मुक्त बन्ने अवस्था संहिताले कायम गरिदिन्छ। अर्को छ स्वायत्त शासनलाई बढावा दिन्छ। स्वायत्त भनेको आर्थिक होइन, आर्थिक प्रशासनिक राजनीतिक अधिकारहरू स्वतस्फूर्त रूपमा आफैले प्रयोग गर्न पाउने अवस्थाको हो होइन। अब पोलिसी बनाउने कुरा होइन, बजेटिङ गर्ने कुरा होइन, त्यसपछि लिएर रेभिन्यूको कुराहरू, यी सबै अधिकारहरू चाहिँ सङ्घले पनि प्रयोग गर्छ होइन, प्रदेशले पनि गर्छ, स्थानीय तहले पनि स्वायत्त रूपमा गर्न पाउँछन् आफ्नो अधिकार क्षेत्रभित्र स्वायत्त रूपमा चाहिँ यिनी अधिकारहरूको प्रयोग। हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न र सुझावमा कमेन्टमा दिन नबिर्सिनु होला।